मनोज बोगटेले चाहिँ सिधै हाँसी हाँसी भन्नुभएको छ होइन मलाई हाँसी हाँसी भन्नुभएको छ ग्राउन्ड जिरो के भन्नुहुन्छ नि म त फर्स्ट टाइम हेर्नुहोस् म फर्स्ट टाइमै यसरी बोल्दैछु म मलाई आउँदैन पनि बोल्नु यो मिडियामा त झन् म फर्स्टै हो होइन मनोज बोगटीले जुन चाहिँ भनेको छ हाँसी हाँसी होइन ग्राउन्ड जिरोमा उसले आएर रिपोर्ट दिएको थियो हो होइन त्यो त होइन नि त उसले त आएर यहाँ बुझ्नुपर्ने थियो जिपी अफिस उसले आज सभासदको नाम लिएको छ सभासदरी मेम्बर समिति सबैको नाम लिएको छ नि त अनित थापाको नाम लिएको छ होइन अब मलाई भन्नु आउँदैन तर उसले चाहिँ यहाँनिर आएर मीना सुब्बा जसको नाम लियो मनोज बोगटेले मीना सुब्बा त खोज्नु सक्थ्यो नि त होइन उसले यहाँनिर पार्टी सबै मुसेर ल्याइराखेको छ मनोज बोगटेले ग्राउन्ड जिरोको रिपोर्ट छ उसको चाहिँ यस्तो हुँदो रहेछ मैले नि साँच्ची नै मनोज बोगटेको सबै न्युज हेर्ने मान्छे चाहिँ म है खबर तर यहाँ हेर्नुहोस् तर उसले चाहिँ उसले ग्राउन्ड जिरोबाट रिपोर्ट जुन दिएको हुँदो रहेछ नि त्यो चाहिँ कस्तो रहेछ भनेर आज चाहिँ हिजो नै मैले थाहा पाएँ उसको त ग्राउन्ड जिरोको रिपोर्ट त जत्ता भावी एकजना मान्छे टिपेर राख्यो होइन के छ सही कुरा के हो केही याद नगरिकन उसले त्यसरी रिपोर्ट दिनुहुन्छ एक एकवटा छ यहाँनिर यो मान्छेको पैसा खोजिदिएको मैले कति तारिकदेखि हो भने छ तारिक यहाँ मार्चदेखिको खोजेको यो मान्छेको पैसा मैले यो नारायण सुब्बाको नारायण सुब्बाको पैसा चाहिँ किनभने नारायण सुब्बा चाहिँ मेरोमा आएको थियो पैसा पाएन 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 तर उसको सुपरभाइजर यहाँ अहिले भर्खर भागेर गयो राजन लाबर होइन उसले त्यहाँ काम गरेको उसले नखोज्दाखेरि चाहिँ मैले खोजिदिएको मार्चदेखिको मैले चाहिँ उसको पैसा खोजिदिएको मेमा मैले ब्लक अफिसको भाइहरूलाई पैसा के अरे यहाँ हेर्नुहोस् यी भाइ नारायण सुब्बाको मैले उनीहरूसँग यो कुरा गरेर गरेको छु सबै यो पनि ब्लक अफिसमै हो यो सबै तपाईँहरूलाई दिन्छु ब्लक अफिसको भाइ उसले मलाई दोष लगाउँदैछ होइन पैसा खायो भनेर यो चाहिँ तर यसको चाहिँ अब मलाई भरपाई गर्नु पर्यो नि होइन किन चाहिँ उसले पन्बुको कुरा आइरहेको छ होइन नसेको पनि कुरा आइरहेको छ हजुर हजुर त्योहरू होला तर फेरि अब मलाई त्यति साह्रो केही त्यो विषयहरू अरू कुरामा मलाई भन्नु पनि छैन बासी चाहिँ यहाँको पूर्वुङको होइन पूर्वुङको मान्छे भएर चाहिँ उसले चाहिँ के अरे नासेमा काम गरेको छ होइन त्यो पनि फर्स्ट हो उसको यो सर अरिजिनल मगाइदिनुहोस् न सबै किनभने फर्स्ट उसले काम पनि गरेको थियो होइन त्यो काम पनि अब कस्तो भएको छ के भएको छ अफिसलाई त तपाईँहरूलाई मूल मुद्दा चाहिँ नारायण सुब्बाले जुन हिजो तारा सुन्दाससँग गएर पत्रकार सम्मेलनमा जुन उसले आफ्नो पैसा पाएन भने जुन गुनासो गर्यो त्यही कुरा छ मूल कुरा है न अब यस्तो छ तपाईँहरू अधिकृत हुनुहुन्छ विशेष गरी पञ्चायतमा माने प्रधान बाबु हुनुहुन्छ होइन उहाँ समिति मेम्बर हुनुहुन्छ न अब नारायण सुब्बाले न्याय चाहिँ पाउँछ कि पाउँदैन उसले आफ्नो पैसा पाउँछ कि पाउँदैन र उसले त्यो पैसा उसलाई त्यो दिलाउनु यदि उसले पाउनै पर्ने छ र उसको हक हो भनेदेखिको यो अब कालिम्पोङ ग्राम पञ्चायतले उस त्यो उसको हक चाहिँ अब कसरी दिलाउने होला छ होइन सर म भन्छु नि मलाई थाहा छ नि त यो विषयमा उसको पैसा त पसेको छैन अहिलेसम्म पसेको छैन उसको मात्र होइन यहाँनिर पूर्वुङमा 26-27 जनाको पैसा पसेको छैन यो कुरा चाहिँ ब्लकमा पनि थाहा भएको छ मैले तपाईँलाई पनि भनेको थिएँ होइन 26-27 जनाको पैसा जिरो छ पसेको छैन के कारण पसेन हामी जान्दैन नारायण सुब्बाको पनि त्यही हो अरूको पनि त्यही हो किनभने अफिसले बार बार भनेको केवाइसी अपडेट गर्नु आधार सिडिङ गर्नु होइन यहाँ आधार सिडिङको मेसेजहरू पनि पाउनुहुन्छ तपाईँले यहाँ आधार सिडिङ गर्नु तर के भयो अब पैसा त पस्छ कि पस्दैन होइन यत्रो त भइसक्यो अब मान्छेले गरेन होइन अर्कोकोमा पस्यो भन्दैछ अर्कोकोमा पस्यो भन्दा उसले सुपरभाइजरको नाम गरेको छ होइन मेरोमा भएको यो 3 एकाउन्ट छ मेरो ब्याङ्क एकाउन्ट म यो तर तपाईँहरूले पछि मलाई फर्काइदिनुहोस् हो यो चाहिँ तपाईँहरूले पनि अपडेट गर्नुहोस् आफै होइन स्टेटमेन्ट निकालिरहनु पनि पर्दैन अपडेट गरेर तपाईँहरूले चेक गर्नु सक्नुहुन्छ र यो बुक चाहिँ तपाईँहरूले तारा सुन्दास र मनोज बोगटेलाई देखाइदिनुहोस् किनभनेदेखि यहाँनिर पैसा पसेको छ यहाँ हुन्छ अन्त अर्को कुरा छ यहाँनिर यो मान्छेले नारायण सुब्बाले जुन चाहिँ यो गरेर थम गरेर मिसिन लिएर आएर पैसा निकाल्यो भन्दैछ होइन त्यो कुरा त्यो 3 मार्चको दिन हो तर त्यो चाहिँ के गरेको भन्दा यहाँनिर हाम्रो दाजुभाइहरू उहाँ पनि हुनुहुन्थ्यो होइन त्यो चाहिँ चेक गरेको मात्रै हो पैसा कसको पस्यो कसको पसेन किनभनेदेखि उसलाई त बोलाएको पनि होइन फेरि ऊ त राजेन लाबरको मान्छे हो उसलाई बोलाएको पनि थिएन उसले फोन गरेर त्यो दिन किन सबैको पैसा निकाल्दैछ अरे त्यहाँबाट मेरो चाहिँ किन हुँदैन भने अब उसलाई अब के गर्नु होइन चेक गर्नु चाहिँ आउनुहोस् भन्यो तर हेर्नुहोस् अनलाइन ट्रान्सफरै भयो भने पनि
रेकर्ड त हुन्छ नि त उसको पासबुकमा त हुन्छ नि त होइन गरिबलाई दिनु कसरी भन्दैछ अब उसको पासबुकमा त उसकोमा पस्छ नि त अरूकोमा जाँदैन नि त उसले काम गरेको हो ऊ जब कार्ड होल्डर हो उसको एकाउन्ट बुझाएको छ यहाँनिर उसको यहीँ आउँदैछ भने त उसकोमा पस्छ नि त पैसा यहाँ के अरे उहाँले जुन भने होइन नारायण सुब्बाले जुन भनेको छ मेरो त पैसा पाएन पाएन ठिक छ यस्तो नपाउनेहरू थुप्रो अरू पनि छन् भनेर उनले भनेको छ हिजोको पत्रकार सम्मेलनको थियो कि र अहिले यहाँ मीना सुब्बाजीले नि भन्नुभयो है राम्रो तपाईँले सुन्नुभयो होला खालि नारायण सुब्बाको मात्र होइन यस्तो थुप्रो 30-35 जनाको पैसा पसेको छैन भनेर भन्दैछ के कारणले होला यदि पसेको छैन भने अब पञ्चायतले है उहाँहरूलाई कसरी न्याय दिलाउने अथवा हक दिलाउने हजुर यो तपाईँको के अरे सवालको जवाब दिँदैछ नि यो तपाईँको जुन हामीले एमआर अब के अरे उहाँको हेऱ्यो उहाँको 42 डेजको छ होइन उहाँको किन पसेन भनेर अघि मैले भनिदिइहालेँ आधार सिटिङ र तपाईँको केवाइसी अपडेट नगरेर र उहाँको केवाइसी अपडेट र आधार सिटिङ भएर भयो भने पनि चाहिँ ब्लकबाट पसिहाल्छ पैसा ब्लकमा त्यस्तो नपसेको पैसा धेरै छ 20 लाख जस्तो उब्रेर बसेको छ बुझ्नुभयो त्यस्तो चाहिँ अब हाम्रो जिपीमा कतिजना छ त्यो हामीले सबै अपडेट गर्दैछौँ त्यो गरेर चाहिँ जो जसको अब यो सबै केस चाहिँ प्रायः चाहिँ यस्तो हुन्छ मान्छेको चाहिँ कस्तो हुन्छ भने चाहिँ तपाईँको माथि जुन नम्बर दिएको हुन्छ नि त्यसमा चाहिँ आधार लिङ्क हुँदैन किनभने अहिले सबै आधार बेस्ड पेमेन्ट हुन्छ नि त होइन अन्त आधार लिङ्क हुँदैन मान्छेले चाहिँ त्यो नम्बर चाहिँ फेरि माथि ब्लकमा बुझाइदिएको हुन्छ यो के अरे एमआरमा बुझ्नुभयो त्यो गर्दाखेरि चाहिँ अब माथि चाहिँ यो अकाउन्ट हेरेर हालिदिएको हुन्छ त्यसमा चाहिँ आधार लिङ्क छैन भने त त्यो ट्रान्सफर हुने कुरै आएन यो उहाँको केस चाहिँ त्यही भएको र उहाँको 42 डेज यहाँ के अरे एमआरमा देख्दैछौँ हामी र उहाँलाई पहिला चाहिँ अब हामीले यहीँबाट र यहाँ ग्रामवासीकोबाट हामी खबर पठाइदिन्छौँ पहिला चाहिँ गएर युनियन ब्याङ्कमा गएर तपाईँ केवाइसी अपडेट गर्नु पर्यो र आधार लिङ्क गर्नु पर्यो त्यहाँदेखि चाहिँ उहाँको जति पाउने पैसा छ त्यो चाहिँ हामी ग्राम पञ्चायतले उहाँको ट्रान्सफर गर्दैछौँ उहाँको मात्रै होइन जतिजनाको रोकेको छ यो आधारले गर्दा केवाइसीले गर्दा जतिजनाको रोकेको छ त्यो चाहिँ हामी जिपीले गर्दैछौँ त्यही प्रायः चाहिँ त्यही हुन्छ तपाईँको हजुर र आधार लिङ्क नभएको अन्त पञ्चायत अहिले समिति छ पञ्चायत अफिस कार्यालय छ भन्दा रबर स्ट्याम्प मात्रै हो भन्ने कुरा पनि होइन तपाईँलाई त्यही भनिदिएको उहाँ चाहिँ हामी अहिलेसम्म बसेको चाहिँ नि एक वर्ष 5 दिन भयो आजसम्म 1 वर्ष 5 दिनमा चाहिँ नि म जिपी अफिसमा बसेर चाहिँ अहिलेसम्म चाहिँ उहाँ कहिले आएको छैन बुझ्नुभयो रबर स्ट्यान्डको मात्रै काम हुँदैछ भने चाहिँ उहाँले अहिले हाम्रो जिपीमा स्किमहरू मात्रै भएको 35-36 वटा स्किम मात्रै गर्दैछ उहाँलाई त्यो पनि थाहा छैन होला किन उहाँ त यहाँ त यहीँ गाउँमा आएर यो गाउँमा त म त कत्तिकै पाउनुपर्छ म दिनमा एकखेप तपाईँको हप्तामा त 4-5 खेप त यहाँ आउँछु तर उहाँलाई अहिलेसम्म भेटेको छैन मैले अहिलेसम्म भेटेको एउटा संसदमा यहाँनिर भेटेको पहिले उहाँ पनि फेरि एउटा भूतपूर्व उपप्रधान है पहिलाको उहाँ नारायण सुब्बा उहाँ डिजिएससी टाइमको भूतपूर्व उपप्रधान हो उहाँ 2003-2005 अन्त उहाँलाई यहाँ संसदमा एकैताल मात्रै भेटेको जिपी अफिसमा त अहिलेसम्म उहाँ र मेरो त कहिले पनि उयो भएको छैन भेट भएको छैन र उहाँले रबर स्ट्याम्पको मात्रै कुरा गर्दैछ यहाँ स्किमहरू यहीँ गाउँमा यहाँ पूर्वमा कतिवटा स्किम हुँदैछ भनेर उहाँलाई थाहा छैन होला त्यो चाहिँ उहाँले अब संसद मेम्बरलाई सोधेर चाहिँ अलिकति त्यो जानकारीहरू लिनुपर्छ र उहाँले त्यो न्याय चाहिँ पाउँछ तर पहिला चाहिँ यो केवाइसी अपडेट आधार लिङ्क चाहिँ उहाँले गर्नु पऱ्यो नि त यो त हामी सक्दैन गर्नु तर उहाँलाई गर्नु भनेर पनि उहाँको यहाँनिर के अरे छिमेकीले गर्दैकै हो भनेको रहेछ तर अहिलेसम्म त्यो गर्दैन तर माथि माथि घुमी हेरेर हामीलाई त्यो एलिगेसन फल्स एलिगेसनहरू लाउनु चाहिँ उहाँको त्यो चाहिँ एकदम गैर जिम्मेवारी सम्झ्यौँ हामीले र त्यसरी अब भविष्यमा अब जे भयो भइगयो होइन भविष्यमा चाहिँ अब यस्तो कुराहरू चाहिँ घरिघरि नआओस् र न्युज रिपोर्टर अब लास्टमा भन्नै पर्छ किनभने चाहिँ मनोज भाइलाई पनि तपाईँले पनि एकदम फ्याक्ट ग्राउन्ड जिरोकै भन्नुहोस् न फ्याक्ट एकदम याद गरेर मात्रै चाहिँ तपाईँहरूले पनि रिपोर्टिङ गरिदिनुहोस् तपाईँहरूको किनभने तपाईँहरूको रिपोर्ट चाहिँ वर्ल्ड वाइड हुन्छ नि त होइन अब अहिले त फेसबुक सोसियल मिडिया छ सबै भाइरल भएर चाहिँ यो चाहिँ अब हाम्रो सानो जिपीले गर्दाखेरि हाम्रो माथिको ठुल्ठुलो मान्छेको नाम बदनाम हुँदैछ जिटिए चिफ अनित थापा सर रुदेन सर सभासद हो त्यसरी सभासचिवहरूको सबैको नाम बदनाम हुँदैछ त्यही कारण चाहिँ तपाईँहरूले चाहिँ अलिकति फ्याक्ट त्यो हिजो त्यहाँ इन्टरभ्यू गरेर चाहिँ मलाई नै फोन गरेको भए यसको स्पष्टीकरण तिनीहरू हुन्थ्यो नि त त्यो गर्दा चाहिँ रिपोर्ट अलिकति राम्रो खालको जान्थ्यो र त्यति भन्दै के छ हुन्छ तपाईँले एस्योर गर्नुहोस् अब अहिलेको जो वार्ता मार्फत है
कि नारायण सुब्बा लगायत अन्य जति पनि नपाउनेहरू छन् है, पैसा नपाउनेहरू छन्, उनीहरूलाई के सजेस्ट र के तपाई उहाँहरूलाई त्यही हो, पहिला चाहिँ तपाईँहरूले जुन जुन अकाउन्ट नम्बर तपाईँहरूले माथि बुझाएको छ, अफिसमा बुझाएको छ, त्यहीमा चाहिँ आधार लिङ्क छ कि केवाईसी अपडेट छैन, त्यो चाहिँ तपाईँहरूले बेनिफिसियरी आफैले चाहिँ गएर पहिला त्यो हेर्नुहोस्, त्यो चाहिँ सबै अपडेट छ र पनि ट्रान्सफर भएन भने चाहिँ हाम्रो जिम्मा हुन्छ त्यो चाहिँ, बुझ्नुभयो, त्यो चाहिँ हामी त्यो चाहिँ तपाईँहरूलाई एस्योर गर्छ र उहाँहरूले चाहिँ न्याय चाहिँ पाउँछ पाउँछ, तर त्यो आफूले गर्ने इन्डिभिजुअलले गर्ने काम चाहिँ उहाँहरूले गर्नु पर्यो अन्त जिपी अफिसमा आएर मलाई भेट्नु पर्यो, न्याय त अब उनीहरूले मात्रै होइन, नारायण सुब्बाले मात्र होइन कि, मैले पनि पाउनु पर्यो नि त होइन, मेरो त नाम आएको छ नि त त्यहाँनिर सुपरभाइजर भनेर, जुन चाहिँ म होइन, यहाँ छ यो सुपरभाइजरको नाम के छ, सुपरभाइजरको नाम अर्को लेखेको छ यहाँनिर होइन, त्यही त अरिजिनल यो चाहिँ अरिजिनल एमआर आएको भएदेखि चाहिँ तपाईँहरूले यहाँ सुपरभाइजरको र उसको नाम पनि देख्नुहुन्थ्यो, यो पनि अधुरो आइरहेको छ, यो छ होइन, तर उसले त क्लियर भयो तर अब मेरो चाहिँ के गर्छ उसले, मेरो नाम लिएको चाहिँ के गर्छ, मेरो नाम जुन चाहिँ मिडियामा लिएको छ, मलाई त न्याय चाहियो नि त, उसले भन्नु पर्यो, यो म मनोज बोगटेले भन्नु पर्यो, तारा सुन्दासले नजानिकन किन चाहिँ यस्तो भन्दैछ, यो बोगटेले के भनेको हो भन्नु, के त्यसको ग्राउन्ड जिरोको रिपोर्ट यही हो, यहाँनिर मिना सुब्बा कसको नाम लिँदैछ त्यसलाई त भेट्नु पर्यो नि त एकपल्ट, जान्ने उसले पनि त, अरे मिना सुब्बा भन्दैछ, मिना सुब्बा को, उसले पूर्वुङमा नचिनेको को छ होला र, होइन छ नि त, कतैबाट एउटा कसैसँग एउटा इन्फर्मेसन त निकाल्नु सक्थ्यो नि त, के छ कसो छ, लु ऊ अफिस जाँदैन अरे होइन, अफिसमा अब के अरे बोर्ड अर्कै छ अरे, उसलाई एलर्जी हुन्छ भनेदेखि त पूर्वुङमै आऊ न त, ग्राउन्ड जिरो यहाँनिर आऊ न, आएर नाम मेरो खोजेर त निकाल्नु सक्छ, मलाई भेट्नु सक्छ, मेरो दोस्रो चोटि हो, किनभने कागजमा यो 9 तारिकको छ, फर्स्टको यहाँ हेर्नुहोस् 9 तारिक जुलाई होला, यो गरेको छ, त्यति बेला नाम लिएको थिएन होइन, अन्त हजुर त्यो 9 तारिकको यो मैले उनीहरूकोमा पठाएको छु, यो हिजोको हो, यहाँ सबै छ, यो ब्लकतिर भाइहरूसँग बात मारेर यो नारायण सुब्बाको पैसा खोजेको छ, होइन म के चाहन्छु त्यही हो, न्याय चाहियो केही भन्नु पर्यो नि त, किन चाहिँ मलाई मेरो नाम माफ माग्नु पर्छ, माफ माग्नु पर्छ मिडियामा, यसमा त मलाई त तारा सुन्दासले पनि माग्नु पर्छ, मनोज बोगटीले पनि माग्नु पर्छ, नारायण सुब्बाले पनि माग्नु पर्छ, किनभनेदेखि मेरो नाम आएको छ नि त यहाँनिर, होइन किन लियो उनीहरूले मेरो नाम, नजानिकन नबुझिकन रिपोर्ट कस्तो बनाएको उनीहरूले, होइन त्यो त मेरो इमेजको पनि उयो छ नि त, जुन चाहिँ नभएको कुरा उनीहरूले पेपर देखाउँछ नि, देखाउँछ यहाँ हाम्रोमा छ पेपर, हेरोस् फेरि भएको छ, एक्सन म केस गर्छु, मानहानि केस गर्नु सक्छु, म गर्छु, मिडिया पत्रकार त्यो के अरे मनोज बोगटेलाई पनि गर्छु, तारा सुन्दासलाई पनि गर्छु, नारायण सुब्बालाई पनि गर्छु, म 3 जनालाई नै गर्छु, म